नोभेम्बर लास्ट तिर डिसेम्बर लास्ट जुन महिनामा प्रुनिङ गरिन्छ यहाँ काट यति लामो मुनि पनि आँखा राखेर माथि पनि आँखा राखेर कमसेकम यसलाई 6 इन्ची जस्तो राखेर चाहिँ गाडिन्छ जब तपाईँको गाड्दा चाहिँ घामपट्टि फर्काउनु हुँदा घामपट्टि तालु फर्काउनु छिटो सुक्छ र मर्ने त किन लगाएको 45 डिग्री भन्दा उखाल्दा चाहिँ यताबाट तानेर चाहिँ यसरी सजिलो हुन्छ यो छाडो लगाएन चाहिँ उखाल्नु सक्दैन यसको जरा चाहिँ स्ट्रेट जान्छ त्यसले गर्दा 300 लाग्छ र जब यो तपाईँको भेराइटी BC259 भन्ने अब BC2 भनेको ब्याक क्रस 259 259 नम्बर यो चाहिँ स्पेसली 93-94 1999-93-94 बनिएको यो चाहिँ खालि हिल्सको लागि यसको चाहिँ हिल्सकै लागि मात्रै बनिएर यो चाहिँ सेन्ट्रल सिल्क बोर्डले बनाएर तयार गरेर चाहिँ हामीलाई दिएको बिल्डिङमा रोप्नु भन्छ अढाई फिट 2 फिटमा पनि हुन्छ अढाई फिटमा लाउनुहोस् अढाई फिटमा लाने यसको जरा आउँछ जरा अब यस्तो छ यसले जराले बिगार्छ होला त्यो नसोच्नुहोस् कारण यसको जरा चाहिँ एकदमै मलिलो र तपाईँले यसलाई कुनै पनि स्पेसल स्याहार गर्नु पर्दैन त्यो जुन चाहिँ अरू फपल जस्तै मकैलाई के केलाई लाउनुहुन्छ त्यसैमा भइहाल्छ तर वर्षमा एकपल्ट December 25-15 चाहिँ प्रुनिङ गर्नुपर्छ प्रुनिङ चाहिँ फर्स्ट इयरको प्रुनिङ चाहिँ तपाईँलाई चोट मात्रै लाउनु पऱ्यो सेकेन्ड इयर जब चाहिँ यो ठुलो हुन्छ जब यो ठुलो भएपछि चाहिँ जब यसले चाहिँ यसले चाहिँ अब चार पाँचवटा हाँगा चाहिँ त्यो पत्ता चाहिँ यसले बोक्नु सक्छ भन्ने भएपछि तपाईँले जमिनदेखि अलिकति अग्लो राख्नुहुन्छ भने है मृगहरू केही लाग्छ अलिक अग्लो अग्लोमा होइन यहाँ केही लाग्दैन त्यस्तो ऊ छैन बाख्रा छैन दुःख छैन डर छैन भने चाहिँ अलिक तल राखेर चाहिँ यहाँबाट 2-3 ब्रान्च राखिन्छ चियापत्तीको बोर्ड जस्तो त्यसपछि जति थुप्रो डाला आयो त्यति नै पत्ता चाहिँ बेसी दिन्छ त्यो प्रकारले चाहिँ लगाइन्छ र लगाउँदा चाहिँ एकदम ठुलो हुन्छ यसलाई चाहिँ हिउँदोमा चाहिँ अलिकति चोट मात्रै लाग्छ चोट लागेपछि यो आफै फेरि त्यसले नयाँ पाउला फेर्छ होला भनेर हजुर अन्त त्यो ठुलो भएपछि प्रुनिङ गर्नुहोस् र जहिले पनि खुट्टी चाहिँ 2 वर्ष खुट्टी लाउनुहोस् एटलिस्ट 2 वर्ष अन्त दुई ठाउँ बाँध्यो र यसलाई चाहिँ स्ट्रेटै राख्नु पऱ्यो यसरी भने चाहिँ तपाईँको के भन्छ लगाएन भने चाहिँ यसरी हुन्छ कि यो त पत्ताले लोड लिन्छ यस्तो भएर यहाँबाट पलायो भने चाहिँ त्यो किम्बु चाहिँ कहिले ठुलो हुँदैन यो किराको लागि तपाईँको अब त्यो चाहिँ अब कति हुन्छ अब यो बोटले कति घाँस दिन्छ एउटा बोटले कति घाँस दिन्छ त्यो एभरेजमा लगाउनु पऱ्यो कारण 10 अन्डा पाल्नको लागि है 10 अन्डा पाल्नको लागि तपाईँको 100 केजी घाँस त चाहिन्छ 100 किलो घाँस 1 क्विन्टल घाँस त चाहिन्छ 100-130 किलो घाँस चाहिन्छ त्यो 130 किलो घाँस चाहिँ अब एउटा बोटले कति दिन्छ त्यो तपाईँको अन्दाज हुन्छ नि त त्यो अनुसारले चाहिँ तपाईँले पाल्नु पर्यो र प्रायः चाहिँ हामी त्यसरी चाहिँ पाल्छौँ हामी र तपाईँको 10 अन्डामा चाहिँ कुकुर कति हुन्छ त्यो घाँस जति खायो बेसी किरा हुन्छ बेसी कुकुर हुन्छ 130 किलो गयो भने 7 किलो 8 किलो पनि हुन्छ